संघीय सरकार र दलहरूका केन्द्रीय निकाय हावी हुँदा स्थानीय तह प्रभावकारी हुन सकेनन्। संघीय प्रणालीको कार्यान्वयनमा प्रश्न चिन्ह खडा। अन्तर्राष्ट्रिय जगतको ध्यान खिचेको लुम्बिनीमा स्थानीय समस्याहरू भने ओजेलमा विकास कोष र स्थानीय तहबीच समन्वयको अभाव मुख्य कारण। धार्मिक विषयले समेत तत्कालीन नेकपामा विभाजन ल्याएको माओवादी केन्द्रका अध्यक्ष दाहालको भनाई। एमाले र राप्रपा नेपाल बीचको चुनावी तालमेल परिवर्तन विरोधी भएको आरोप। श्रीलङ्कामा राष्ट्रपति राजापक्षद्वारा मन्त्री परिषद विस्तार, विपक्षीको विरोध भने कायमै। र सूर्य नेपाल च्यालेन्ज गल्फ प्रतियोगिता भोलिबाट सुरु हुने 56 जना गल्फरको सहभागिता रहने। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी सुनिता र म अनिल। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट। सुरुमा स्थानीय तह निर्वाचन विशेष। स्थानीय तह निर्वाचन विशेष। आगामी स्थानीय निर्वाचनका लागि प्रमुख दलहरू चुनावी भाग बन्डामा जुटेका छन्। स्थानीय तह निर्वाचनमा महानगर र उपमहानगरको उम्मेद्वार चयन केन्द्रबाटै गर्ने दलहरूको तयारी छ। संघीय प्रणाली कार्यान्वयनमा आए पनि एकातिर दलहरूको केन्द्रीकृत सोचका कारण पार्टीका तल्ला कमिटी प्रभावविहीन भएका छन् भने अर्कोतर्फ कतिपय मुद्दामा स्थानीय तहमाथि केन्द्रीय सरकार नै हावी हुने गरेको भन्दै आलोचना भइरहेको छ। शासकीय प्रणालीमा केन्द्र हावी हुँदा संघीयताको व्यावहारिक कार्यान्वयनको बाटोमा प्रश्न उठेको छ। संघीय लोकतान्त्रिक गणतन्त्र सहितको संविधान घोषणा भएको 7 वर्ष र संघीयता व्यावहारिक कार्यान्वयनमा आएको 5 वर्ष भएको छ। संघीयता कार्यान्वयनमा आएसँगै दोस्रो पटक जनप्रतिनिधि चुनिँदैछन्। तर उम्मेद्वार छनौटको दलीय छलफल हेर्दा यसले संघीय व्यवस्थाको मजाक उडाइरहेको टिप्पणी हुन थालेका छन्। 5 वर्षको अभ्यासबाट मुलुकको राजनीतिक प्रणाली र संघीय व्यवस्था कता गइरहेको छ भन्ने समीक्षा गर्ने बेला आएको संघीय मामिलाका जानकारहरूको भनाइ छ। महानगर र उपमहानगरपालिकामा केन्द्रबाटै उम्मेद्वार चयन गर्ने परिपाटी केन्द्रीकृत मानसिकताकै उपज भएको राष्ट्रिय सभा सदस्य एवं संघीयताविद डाक्टर खिमलाल देवकोटाको तर्क छ। स्थानीयलाई अधिकार प्रत्याभूत गर्ने वा गाउँ गाउँमा सिंहदरबार पुर्याउने संविधानको परिकल्पना भए पनि व्यावहारिक कार्यान्वयन हुन नसकेको देवकोटाले बताए। सबै पार्टी पोलिटिक्समा जोडेका भए स्थानीय तह प्रदेशका अब पार्टी पोलिटिक्समा जोडेको हुनाले अब केन्द्रको नेताहरूको होइन केन्द्रीय सरकारको होइन सल्लाह सुझाव निर्देशन दिन नगर्ने भयो क्या कतिपय कुराहरू होइन। अब कतिपय अब उनीहरूले अब राजनीतिक करियर पनि हेरेका हुन्छन् किनभने हाम्रो त अहिलेसम्म सोच मानसिकता लगभग सबैको केन्द्रकै केन्द्रित नै छ, केन्द्रीकृत सोच र मानसिकता छ होइन। अब पालिकामा जानुभयो भने पनि हामीले सिंहदरबारको अधिकार चाहिँ गाउँसम्म भन्यौँ तर पालिकामा मात्रै अधिकार पुगेको अब गाउँसम्म त पुगेको छैन। आम नागरिकमा संघीयता प्रति सकारात्मक धारणा बन्न सकेको छैन। त्यसैमाथि संविधानले तिनै तहका सरकारका एकल र साझा अधिकार व्यवस्था गर्दा गर्दै पनि नीति तथा कानूनहरू निर्माणमा संघीय सरकार नै हावी हुने गरेका छन्। 2074 को निर्वाचनसँगै कार्यपालिकाको अधिकार गाउँमा त पुगेका छन् तर संघीय तथा प्रदेश सरकार हावी हुने प्रवृत्तिका कारण आम नागरिकका आकांक्षा अनुरूप स्थानीय सरकारले सेवा प्रवाह गर्न नसकेको देखिएको छ। स्थानीय तहमा जनताले आफूले खोजेको परिवर्तनको महसुस गर्न पाएनन् भने त्यसले नै नैराश्यता उत्पन्न गराउने पूर्व सचिव बालानन्द पौडेलको भनाइ छ। अब जनताले आफ्नो विकल्पहरू उपयुक्त मात्रामा पाएनन् यदि चुनावमा भने चाहिँ त्यसले एक किसिमको चाहिँ नैराश्यता आउन सक्छ मतदाताहरूमा। त्यसले गर्दाखेरि उनीहरूले आफ्नो प्रतिनिधित्व गर्ने विकल्पहरूको चाहिँ उपयुक्त छनौट गर्ने अवसरलाई सीमित नगरोस् भन्ने सबैले चाहने त त्यही नै हो। अब स्थानीय तह संविधान त उनीहरू आफ्नो काम गर्नलाई स्वायत्त छन्, स्वतन्त्र छन् होइन, संविधानको सीमाभित्र बसेर। तर अब हाम्रो काम गर्ने तरिकाहरू हिजोदेखिको जुन एक हिसाबको विरासत छ त्यो विरासतले चाहिँ हामीलाई कहिलेकाहीँ संवैधानिक व्यवस्था अनुकूल जानलाई अलि अप्ठ्यारो परेको जस्तो देखिन्छ। अब संविधानमा तिनै तहको सरकारका एकल र साझा अधिकारको सूची बनाई अधिकारको बाँडफाँड गरिएको छ। तर व्यावहारिक रूपमा राज्य र राजनीतिक दल कसैले पनि यथार्थमा अभ्यास गर्न नचाहेको प्रशस्त उदाहरण छन्। महानगरमा उम्मेद्वार छनौटको हकमा पनि विरोधका स्वरहरू आइरहेका छन्। प्रदेश तथा स्थानीय तहका सरकारहरू हरेक निर्णयका लागि पार्टी केन्द्र तथा संघीय सरकारको निर्णयमा निर्भर हुने गरेका छन्। स्थानीय तहका अन्य जनप्रतिनिधि भन्दा महानगर र उपमहानगर आर्थिक, सामाजिक र राजनीतिक दृष्टिकोणले महत्वपूर्ण रहेकाले केन्द्रीय तहबाट निर्णय गर्ने अवस्था आएको कतिपय दलका नेताहरूको भनाइ छ। सत्तारूढ माओवादी केन्द्रका नेता लीलामणि पोखरेल भन्छन्, सामान्य स्तरका पनि पालिका छन्, त्योभन्दा अलिकति माथिल्लो स्तरका पनि पालिका छन्। त्यो भनेपछि त्योभन्दा अलिक विशिष्ट पोलिटिकल गतिविधिका निम्ति, आर्थिक गतिविधिका निम्ति, राष्ट्रिय अन्तर्राष्ट्रिय सम्पर्क
सम्बन्धका निम्ति भनेर महानगर र उपमहानगरलाई छुट्याएका कारणले तिनीहरूको लिडरसिप निर्माण गर्ने सन्दर्भमा केन्द्रले नै त्यसको टुङ्गो लगाउनु पर्छ भन्ने कुराहरू भएको हो। अनि त्यसो भइसके पछाडि यसको त्यो पोलिटिकल भ्यालुका कारणले स्वाभाविक रूपले केन्द्रले त्यसमा चाहिँ गर्ने हो। स्थानीय तहमा गर्ने बित्तिकै त्यहाँ इगो टक्राउँछ, स्थानीय अन्तर्विरोधहरू पनि देखा पर्ने भएको कारणले त्यस्तो नहोस् भन्नका निम्ति केन्द्रीय तहबाट नै त्यसको टुङ्गो लगाउने भनिएको हो। संघीय सरकारले स्थानीय तह र प्रदेशको अधिकार खुम्च्याउने गरी विधेयकहरू ल्याउने, बजेट ल्याउँदा पनि संघलाई बलियो बनाउने गरी ल्याउने, प्रधानमन्त्रीकै नेतृत्वमा रहेको संघीयता कार्यान्वयनमा प्रमुख भूमिका निर्वाह गर्ने, अन्तर प्रदेश समन्वय परिषदलाई निष्क्रिय बनाउने जस्ता कार्य संघीय प्रणालीका मान्यता विपरीत रहेको देखिन्छ, जसले संघीयताको मूल मर्ममै प्रहार गरेको भन्दै आलोचना समेत भइरहेको छ। समग्रमा सरकार तथा राजनीतिक दलहरूले विगत 5 वर्षमा गरेका कतिपय गलत कार्यका कारण आम नागरिकले सरकार र दलहरूप्रति मात्र नभई वर्तमान शासन व्यवस्थाप्रति अपनत्व महसुस गर्न सकेका छैनन्। रेडियो कान्तिपुरका लागि अनिल परियार। लुम्बिनी क्षेत्र अन्तर्राष्ट्रिय जगतकै ध्यान खिच्न सफल छ, तर सबैले देखेको र बुझेको लुम्बिनी आसपासको क्षेत्रको दृश्य भने फरक छ अनि स्थानीय समस्या थुप्रै छन्। संघीय सरकार मातहतको लुम्बिनी क्षेत्र विकास कोष र स्थानीय तहबीचको समन्वय अभावका कारण स्थानीय विकासका अन्य मुद्दाहरू भने ओझेलमा पर्दै गएका छन्। एक रिपोर्ट। 17 वर्षमा पूरा गर्ने लक्ष्य सहित बनेको लुम्बिनी गुरु योजना 43 वर्ष भइसक्दा पनि पूरा हुन सकेको छैन। 4 दशक अघि 1155 बिघा जग्गा अधिग्रहण गरी अन्यत्र स्थानान्तरण गरिएका सर्वसाधारणलाई बाँडिएका आश्वासन समेत अधुरै छ। लुम्बिनीले विश्वकै ध्यान खिचिरहँदा शिक्षा, स्वास्थ्य र रोजगारी लगायतका मुद्दाहरू भने ओझेलमा परेको स्थानीय बासिन्दाको गुनासो छ। लुम्बिनी सांस्कृतिक नगरपालिकाका स्थानीयवासी मुस्लिम मुसलमान लुम्बिनीमा विकासका जतिसुकै कुरा गरे पनि बाहिर निस्किने बित्तिकै अथाह समस्या भएको गुनासो गर्छन्। पेसाले रिक्सा चालक उनी भन्छन्, भित्र छिर्नलाई टिकट लिन्छ, पार्किङ लिन्छ, हामी गरिब मान्छेलाई अब 200-400 कमाउने 100-200 रुपियाँ विकास कोषलाई दिने, यही हो। भित्र केही न हस्पिटल छ न स्कुल छ, केही छैन। सरकारी स्कुल छ तर बाहिर छ, लुम्बिनी भित्र छैन। पार्किङ छैन, कहाँ यही बाटोमा लगाउने हो, सब त कम्तीमा पार्किङ दिन पर्यो रिक्सावालालाई। जग्गा अधिग्रहण गर्दा लुम्बिनी क्षेत्र विकास कोषले हरेक विकास निर्माणमा स्थानीयको सहभागिता गराउने, रोजगारी सिर्जना गर्ने, कोष अन्तर्गत विद्यालय र स्वास्थ्य केन्द्र बनाउने सहमति गरे पनि सो अनुसारको काम भने नभएको उनीहरूले बताएका छन्। करिब 8 गाउँका 8000 बढी परिवार तत्कालीन अवस्थामा प्रभावित बनेका थिए। उनीहरूलाई रोजगारी दिने लगायत प्रतिबद्धता अनुसार कुनै काम हुन नसकेको उनीहरूको भनाइ छ। स्थानीय रामपद गुप्ता, हामी त सानो सानो थिए, हामीलाई त्यति थाहा छैन। त्यहाँ बाबाहरू भन्दै थिए कि यहाँबाट निक्ले भने हामीहरू छोराहरूको नौकरी दिन्छ, खाना दिन्छ, सबै व्यवस्था गर्छ, तर केही गरेन। 1000 रुपियाँ बिघा दियो, त्यो पनि पैसा एकट्ठा आएन। त्यो खेतीले हामी केही खरिद्न सकेन। लुम्बिनीको विकासका लागि सो क्षेत्र वरपरको समेत विकास अनिवार्य भएको स्थानीय नारायण अर्याल बताउँछन्। लुम्बिनीको पहिचान आफूहरूसँग समेत जोडिने भएकाले स्थानीय सरकार र कोषले ध्यान दिनुपर्ने उनको सुझाव छ। कोषले समन्वय नगरी एकलौटी गरेर अघि बढ्दा स्थानीयको जीवन स्तरमा सुधार आउन नसकेको अर्यालले दाबी गरे। आफ्नो भित्र क्षेत्रभित्र मात्रै, त्यही भित्र पनि त्यति छैन गर्नुपर्ने हो। जस्तै त्यहाँ भित्र बाटोहरू सडकहरू बल्ल अलिकति अलिअलि यस्तो विस्तार भइरहेछ। बाहिर जबसम्म विकास हुँदैन तब भित्र विकास भएर केही पनि फरक हुँदैन। जब यहाँको लोकलहरू यिनीहरूलाई अलिकति शिक्षित हुँदैन तबसम्म विकास गरेर के यहाँ केही काम गरेर केही राम्रो चिज गरिदिएर छोडिदियो, भोलि आएर फोडिदिएर हिँडिन्छ। अब यिनीहरूको शिक्षा छैन, तब अब सबैलाई बोलाएर समन्वय गर्नु पर्यो। टाइम मिटिङ बोलाउने, वार्डको सदस्य हुन्छ, अब नगरपालिकाको कर्मचारीहरू हुन्छन्, अब त्यो अलिकति बुद्धिजीवीहरू जो हुन्छ गाउँमा तिनीहरूलाई बोलाएर हामी यस्तो गर्दैछौँ, यस्तो गर्दा कस्तो हुन्छ भन्ने कुरा त केही पनि थाहा छैन। सन् 1978 मा विश्वकै प्रख्यात जापानका वास्तुविद प्रोफेसर केन्जो टाङ्गे नेतृत्वको टिमले 6 वर्ष लगाएर लुम्बिनी गुरु योजना तयार पारेको थियो। गुरु योजना बन्दा सन् 1995 मै सम्पन्न गर्ने लक्ष्य थियो। सरकारको प्राथमिकतामा नपर्दा र पर्याप्त बजेट विनियोजन नहुँदा निर्धारित समयमा काम हुन नसकेको लुम्बिनी विकास कोषको भनाइ छ। हालसम्म 83% काम सकिएको र आगामी 2 वर्षभित्र बाँकी काम सम्पन्न गर्ने कोषको दाबी छ। लुम्बिनी क्षेत्र विकास
कोष अन्तर्गतको योजना प्रमुख सरोज भट्टराई विभिन्न चरणमा कानून तह स्थानीयको सहभागिता गराउँदै आएको बताउँछन्। उनले स्थानीयवासीका कतिपय अपेक्षा र मुद्दामा सहकार्य गर्न नसकेको स्वीकार गर्दै भने एउटा सत्य पनि हो, यो कुरालाई तालमेल मिलाएर नलादा यस्तो विकास गर्ने एजेन्सीहरूमा विभिन्न समस्याहरू आउँछ। त्यो बेलामा जुन नीति निर्माताहरूले चाहिँ बोल्दा भन्दै गर्दा ल तपाईँहरूलाई चाहिँ जमिन दिनुभयो भने तपाईँहरूलाई विभिन्न चरणमा चाहिँ सहभागिता गराइन्छ, तपाईँहरूलाई रोजगार दिइन्छ भन्ने पनि कुराहरू आश्वासनहरू दिनु पनि सत्य पनि हो। अहिले हामीले जागिर अरू दात्री संस्थाबाट आउने चाहिँ प्रोजेक्टहरूमा चाहिँ हामीले चाहिँ उहाँहरूलाई चाहिँ प्रशस्त मात्रामा हामीले गरेका छौँ। अब यहाँ स्थानीयहरूले चाहिँ लुम्बिनी विकास कोषको मार्फतबाट हस्पिटल भइदिए हुन्थ्यो भन्ने कुरो एकदम हाई डिमान्ड गरिरहेको छ। यति अब बजेट लिएर जानु पर्यो, प्रोग्राम लिएर जानु पर्यो, संस्कृति पर्यटन मन्त्रालय मार्फत जानु पर्यो, अर्थ मन्त्रालय जानु पर्यो, योजना आयोग जानु पर्यो। तपाईँहरूको गुरु योजना बनाउन केही बाँकी छ ल त्यो कुराहरू मात्रै गर्नुहोस्। हस्पिटल सोझै हिसाबमा त हस्पिटल त स्वास्थ्य मन्त्रालयले बनाउने होला, हस्पिटल त नगरपालिकाले बनाउने होला नि, लुम्बिनी विकास कोषले किन इन्टर गर्नु पर्यो भनेर सिधा क्वेसनको त्यहाँ त हस्पिटलको फाइल लिएर जाने बित्तिकै एकै स्टेपमा फर्किने अवस्था छ। यहाँका जनप्रतिनिधिहरूले पनि विकास कोषले आफूहरूसँग समन्वय नगरेको आरोप लगाएका छन्। लुम्बिनी सांस्कृतिक नगरपालिका वडा नम्बर 3 का अथरामुद्दिन मुसलमान भन्छन् लुम्बिनी आफ्नो मात्र विकास हो। 40 वर्षदेखिको लुम्बिनी आफ्नो मात्र विकास गर्न खोज्यो, बाहिर गर्न खोजेन। लुम्बिनी विकासको धारणा के छ भन्दा कि कम्पाउन्ड भित्र लुम्बिनी मात्रै हो, 1155 बिघा, त्यो भन्दा बाहिर सोचेन। अहिलेसम्म केही समन्वय गरेको छैन, खालि मिटिङ बसाल्ने हो, यो गर्छु भन्दा अहिले तपाईँको 10 वर्षमा विरोध नसक्ने भनेको हो। 40 वर्ष भइसक्यो तर केही भएको छैन। एकौटी चलाइरहेको छ लुम्बिनी विकास कोष। गुरु योजना राष्ट्रिय आकांक्षाको विषय भए पनि यसमा स्थानीय तहको विकास समेत जोडिएको छ। समग्र रूपमा विकास नभई एकल लुम्बिनीको चौघेरामा मात्रै भएको विकासले कुनै अर्थ नराख्ने भन्दै आगामी स्थानीय तहको निर्वाचनबाट आउने नेतृत्वले त्यसका लागि काम गर्ने उनीहरूको अपेक्षा छ। रेडियो कान्तिपुरका लागि सहकर्मी इन्द्रलक्ष्मी घिमिरेको साथमा केशु लामिछाने, लुम्बिनी। स्थानीय तह निर्वाचनका लागि सत्तारूढ दलहरूले महानगर उपमहानगरपालिका बाँडफाँडका लागि सहमतिको प्रयास जारी राखेका छन्। आज बिहान प्रधानमन्त्री निवासमा बसेको सत्तारूढ दलको बैठकमा 6वटा महानगरपालिका मध्ये 3वटा कांग्रेसलाई तथा माओवादी केन्द्र, एकीकृत समाजवादी र जनता समाजवादी पार्टीलाई दिने गरी छलफल भएको नेताहरूले बताएका छन्। स्रोतका अनुसार कांग्रेसलाई काठमाडौँ, ललितपुर र विराटनगर तथा माओवादी केन्द्रलाई भरतपुर, एकीकृत समाजवादीलाई पोखरा र जसपालाई वीरगञ्ज महानगरपालिका दिने गरी सहमतिको प्रयास भइरहेको छ। त्यस्तै 11वटा उपमहानगरपालिकाको हकमा त्यही अनुपातमा सहमतिको पहल भएको बताइएको छ। यसैबीच माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले स्थानीय तह निर्वाचन सर्ने कुनै सम्भावना नरहेको बताउनु भएको छ। माओवादी केन्द्रले आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै दाहालले चुनाव गर्ने पक्षमा गठबन्धन दलहरू दृढ रहेको बताउनु भएको हो। बीचबीचमा निर्वाचन के हुन्छ भन्ने प्रश्न पनि मिडियाहरूमा र विभिन्न व्यक्तिहरूले यसलाई आशंकाको रूपमा हेर्ने गरिएको छ। म चाहिँ बडो प्रष्टसँग के भन्न चाहन्छु भने निर्वाचन सर्दैन, वैशाख 30 गते नै निर्वाचन हुन्छ र गठबन्धन पुरै दृढताको साथ निर्वाचनको अन्तिम तयारीतिर जुटिराखेको छ। अर्को प्रसंगमा दाहालले भरतपुर नै पाउनुपर्ने दाबी आफूहरूले नराखेको दाबी गर्नुभएको छ। सहमतिमा कुनै एक महानगरपालिका पाउनुपर्ने पक्षमा माओवादी रहेको उहाँको भनाइ थियो। भरतपुरै नभई भएन, रेनो नै नभई भएन भन्ने हाम्रो कुनै अडान होइन। तपाईहरु प्रष्ट हुनुहोला। अघि भर्खरै पनि 6वटा महानगरपालिका छन्। 6वटा महानगरपालिकामा एउटा त माओवादी केन्द्रलाई पर्ने नै होला। गठबन्धनकोले काठमाडौँ दिने भने पनि ठिकै छ, विराटनगर दिने भने पनि ठिकै छ, भरतपुर होइन भने पनि ठिकै छ भनेको छु मैले। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसंग। निर्वाचन आयोगले आसन्न स्थानीय तह निर्वाचनका लागि 46 जिल्लाको मतपत्र छापिसकेको जनाएको छ। आयोगले आज आयोजना गरेको पत्रकार सम्मेलनमा प्रवक्ता शालिग्राम शर्मा पौडेलले 46 जिल्लाका लागि मतपत्र तयार भइसकेको जानकारी दिनुभयो। आगामी स्थानीय तह निर्वाचनका लागि आवश्यक 1,94,00,000 थान मतपत्र मध्ये आजसम्म 46 जिल्लाको 95,25,000 थान मतपत्र छपाई सम्पन्न भएको छ। निर्वाचन आयोगले जनशिक्षा सामग्री केन्द्रमा मतपत्र छपाई गरिरहेको छ। सुरुमा दुर्गमका जिल्लाका लागि र पछि सुगमका जिल्लाका लागि मतपत्र छपाईको काम भइरहेको हो। आयोगले स्थानीय तह निर्वाचनका लागि 1,94,00,000 थान मतपत्र छाप्ने तयारी गरेको छ। यसैबीच आयोगले स्थानीय तह निर्वाचन आचार संहिता उल्लङ्घन भएको सूचनाका आधारमा विभिन्न राजनैतिक दल र सम्बन्धित नेतासँग मागिएको जवाफ आउने क्रम जारी रहेको जनाएको छ।
माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले धार्मिक विषयले समेत तत्कालीन नेकपाभित्र विभाजन ल्याएको बताउनु भएको छ। धर्मनिरपेक्षता छाडेर हिन्दू राज्यतर्फ लैजाने प्रयासका कारण त्यति बेला नेकपामा विवाद आएको दाहालको भनाइ थियो। आज आयोजित पत्रकार सम्मेलनमा उहाँले भन्नुभयो, हिजो नेकपा जुन मनसायले देशको राजनीतिक स्थायित्व विकास र समृद्धिको निम्ति भनेर गरिएको थियो, त्यो मूलभूत कुराले त्यो भङ्ग भएको हो भन्ने कुरा तपाईहरुलाई थाहा छ। धर्मनिरपेक्षताको ठाउँमा हिन्दू अतिवादतिर जान खोज्ने प्रवृत्तिका कारणले पनि समस्या पैदा भएको हो। अहिलेको सत्तारूढ गठबन्धनका सबै दलहरू संविधानले तोकेका धर्मनिरपेक्षता सहितको व्यवस्थामा प्रतिबद्ध रहेको दाहालको भनाइ थियो। एमालेले राप्रपा नेपालसँग गरेको चुनावी तालमेलप्रति लक्षित गर्दै उहाँले भन्नुभयो, राप्रपा भन्नुहोस् या राजा नै फर्काउन पर्छ भन्ने पार्टीहरूसँग गठबन्धन गर्नुको तात्पर्य गणतन्त्रको रक्षाको निम्ति हुन सक्छ त? अनि हाम्रो गठबन्धनभित्र कोही गणतन्त्र विरोधी देख्नु भएको छ त? भन्न यो त दिनको घाम जतिकै छर्लङ्ग छ नि। पेट्रोलियम पदार्थको उच्च आयातका कारण सरकारको विदेशी मुद्रा सञ्चित घट्दै गएर भुक्तानी सन्तुलन बिग्रिएपछि सरकारले इन्धन खर्च कटौती गर्ने निर्णय गरेको छ। गत चैत्र 30 गतेको मन्त्री परिषद बैठकले सरकारी सुविधाको इन्धनमा 20%ले कटौती गर्ने निर्णय गरेको अर्थ मन्त्रालयले जनाएको छ। चालू आर्थिक वर्षका लागि सरकारले इन्धन खर्च शीर्षकमा छुट्याएको बजेट कटौती गर्ने निर्णय गरेको हो। छुट्टै ऐनबाट इन्धन सुविधा पाइरहेका पदाधिकारीहरूलाई इन्धन सुविधा 20%ले कटौती गर्ने पनि सरकारले निर्णय गरेको छ। सरकारको यस्तो निर्णय आगामी असार मसान्तसम्म लागू हुने पनि अर्थ मन्त्रालयले जनाएको छ। कान्तिपुर डायरीमा अब मकवानपुर डायरीको पालो। मकवानपुर डायरीबाट सुभाष बुढारीको नमस्कार। विगत 1 वर्षमा सवारी दुर्घटनामा बागमती प्रदेशका 360 जनाले ज्यान गुमाएका छन्। बितेको 2078 सालमा प्रदेशमा 1647 दुर्घटनामा परि 360 जनाले ज्यान गुमाएका हुन्। बागमती प्रदेश ट्राफिक प्रहरी कार्यालयका अनुसार काठमाडौँ, भक्तपुर र ललितपुर बाहेक 10 जिल्लामा भएको दुर्घटनामा उनीहरूले ज्यान गुमाएका हुन्। कार्यालयका प्रमुख प्रहरी उपरीक्षक सुशील सिंह राठौरका अनुसार 3389 जना घाइते भएका छन्। सरकारले जिल्ला प्रशासन कार्यालय मार्फत निर्वाचन अघि हात हतियार नियन्त्रणमा लिँदै आएको छ। सरकारले निर्वाचन केन्द्रीय सुरक्षा व्यवस्था अन्तर्गत मकवानपुरमा पनि प्रशासन मार्फत हात हतियार बुझाउन आह्वान गरेको थियो। वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनका लागि जिल्ला प्रशासन कार्यालयले चैत मसान्तभित्र हात हतियार बुझाउन आह्वान गरे पनि न्यून मात्रामा हात हतियार नियन्त्रणमा आएको छ। प्रशासनका अनुसार जिल्लाभित्र इजाजत लिएका 49 हात हतियार मध्ये 4 जनाले मात्र बुझाएका छन्। जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र मकवानपुरले विगत 9 वर्षदेखि ज्येष्ठ नागरिकलाई निशुल्क स्वास्थ्य सेवा प्रदान गर्दै आएको छ। चालू आर्थिक वर्ष 2078-79 को हालसम्म 900 भन्दा बढी ज्येष्ठ नागरिकलाई निशुल्क स्वास्थ्य सेवा प्रदान गरेको जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र मकवानपुरका सूचना अधिकारी अशोक कुमार झाले जानकारी दिनुभयो। गत आर्थिक वर्ष 2077-78 मा 1200 जना ज्येष्ठ नागरिकलाई निशुल्क औषधि उपचार प्रदान गरेको उहाँले बताउनुभयो। हेटौडा उपमहानगरपालिका र साहित्य संगम मकवानपुरद्वारा सञ्चालित पुष्पलाल स्मृति पुस्तकालयमा अध्ययनका लागि आउने पाठकको संख्या न्यून रहने गरेको छ। हेटौडा 5 स्थित पुस्तकालयमा अहिले दैनिक 8-9 जना पाठकहरू अध्ययनका लागि आउने गरेको पुस्तकालयका कर्मचारी आकृति मानन्दले जानकारी दिनुभयो। पुस्तकालयमा प्राय साहित्यकार र विद्यार्थीहरू अध्ययनका लागि आउने गरेको मानन्दले बताउनुभयो। पुस्तकालयमा 5000 भन्दा बढी पुस्तक छन्। हस्त मकवानपुर डायरी आजलाई यति नै। सुभाष बुढारीलाई बिदा दिनुहोस्। नमस्कार। जिल्ला डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि अब आर्थिक प्रसंग। कर्णाली प्रदेशमा करिब 15 अर्ब रुपियाँ बराबरको लगानीमा सिमेन्ट उद्योग सञ्चालन गरिने भएको छ। सुर्खेतको बराहाताल गाउँपालिकामा सो सिमेन्ट उद्योग सञ्चालनका लागि प्रक्रिया थालिएको हो। गत चैत्र 17 गते बसेको लगानी बोर्डको बैठकले बराहाताल गाउँपालिका साथ लखरपाटामा सिमेन्ट उद्योग सञ्चालनका लागि अनुमति दिए लगतै प्रक्रिया अगाडि बढेको हाम्रा सहकर्मीले जनाएका छन्। उद्योग सञ्चालनका लागि कर्णाली प्रदेश सरकार र उद्योग सञ्चालकबीच छलफल समेत भएको छ। मुख्यमन्त्री जीवन
बहादुर शाहीले कर्णालीमा हालसम्मकै ठूलो लगानी भित्रिएको भन्दै आवश्यक सहजीकरण गर्ने बताउनुभयो। 2 वर्षभित्र सिमेन्ट उत्पादन गर्ने लक्ष्य राखेको कम्पनीले उद्योगबाट दैनिक 50 देखि 60 हजार बोरा सिमेन्ट र 3,000 टन क्लिङ्कर उत्पादन गर्ने लक्ष्य राखेको छ। नेपाल उद्योग परिसंघको प्रतिनिधि मण्डलले सरकारलाई आयात रोक्नुको साटो आयातित वस्तुमा कर बढाउन सुझाव दिएको छ। अर्थमन्त्री जनार्दन शर्मालाई भेटेर परिसंघका अध्यक्ष विष्णु कुमार अग्रवाल सहितको टोलीले विदेशी मुद्राको सञ्चितमा परेको चापबाट माथि उठ्नका लागि आयातमा कर दायरा बढाउन सुझाव दिएको हो। त्यस्तै टोलीले आयातका लागि लिइने ऋणको ब्याजदर समेत हेरफेर गर्नुपर्ने सुझाव दिएको छ। परिसंघमा आबद्ध उद्योगी अनुज अग्रवालले देशको वर्तमान आर्थिक अवस्थाबारे प्रस्तुति दिनुभएको थियो। नेपालको अर्थतन्त्रलाई श्रीलङ्कासँग तुलना गर्नु तर्कसङ्गत नभएको उहाँको भनाइ थियो। धितोपत्र बजार शेयर कारोबार मापक नेप्से परिसूचक दोहोरो अङ्कले घटेको छ। नेपाल स्टक एक्सचेन्जका अनुसार 41.77 अङ्कले घटेर 2343.87 अङ्कमा पुगेको छ। यस्तै ठूला कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ परिसूचक 6.82 अङ्कमा पुगेको छ। आज कुल 229 वटा कम्पनीहरूको 38,76,302 किता शेयर 1,53,6,92,956 रुपियाँमा कारोबार भएको छ। कारोबारमा आएका 13 उपसमूह मध्ये सबै उपसमूहको शेयर मूल्य घटेको छ। कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। चरम आर्थिक संकटका कारण समस्यामा परेका श्रीलङ्काका राष्ट्रपति गोटाबाया राजापाक्सेले नयाँ मन्त्री परिषद गठन गर्नुभएको छ। राष्ट्रपति राजापाक्सेले नयाँ मन्त्री परिषदमा 17 जना मन्त्री नियुक्त गर्नुभएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। नयाँ मन्त्री परिषद गठनको विपक्षी दलले भने विरोध गरेका छन्। सरकार विरोधी आन्दोलनका कारण मन्त्रीमण्डलका सबै मन्त्रीले केही साता अघि राजीनामा दिएका थिए। विदेशी मुद्रा सञ्चितको ह्रास लगायतका कारण श्रीलङ्कामा ठूलो मात्रामा विद्युत कटौती भएको छ भने खाद्यान्न, औषधि र इन्धनको अभाव बढ्दै गएको छ, जसका कारण श्रीलङ्काका जनताले राष्ट्रपति राजापाक्सेको राजीनामा माग गर्दै आएका छन्। सन् 1948 मा बेलायतबाट स्वतन्त्र भएपछि श्रीलङ्काले यति बेला सबैभन्दा ठूलो आर्थिक सङ्कटको सामना गरिरहेको हो। चीनमा कोभिड-19 का कारण 3 जनाको मृत्यु भएको छ। मुख्य व्यापारिक शहर सांघाईमा कोभिड-19 विरुद्धका सबै प्रतिबन्ध हटेपछि संक्रमणका कारण पहिलो पटक 3 जनाको मृत्यु भएको हो। मार्चको अन्तिम सातापछि पहिलो पटक संक्रमणका कारण सो संख्यामा मृत्यु भएको बीबीसीले जनाएको छ। मृत्यु हुनेमा संक्रमण विरुद्धको खोप नलगाएका ज्येष्ठ नागरिकहरू रहेका छन्। आज मात्र त्यहाँ 22,248 जनामा संक्रमण पुष्टि भएको छ। कान्तिपुर डायरीमा अब एउटा खेल प्रसंग। सूर्य नेपाल च्यालेन्ज गल्फ प्रतियोगिता भोलिबाट सुरु हुने आयोजकले जनाएको छ। नेपाल प्रोफेसनल गल्फ एसोसिएसनको आयोजनामा हुने प्रतियोगिता काठमाडौँ स्थित रोयल नेपाल गल्फ क्लबमा हुनेछ। प्रतियोगितामा 56 जना गल्फरको सहभागिता रहने आयोजकले बताएको छ, जसमा 36 जना व्यावसायिक र 20 जना एमेचर गल्फरको सहभागिता रहने भएको हो। विजेताले 1 लाख, दोस्रो हुनेले 65,000 र तेस्रो हुनेले 46,000 रुपियाँ नगद पुरस्कार पाउनेछन्। जाँदा जाँदै एउटा घरेलु प्रसंग। सरकारले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट नेपाल आगमन गर्ने विदेशी नागरिकका लागि अनअराइभल भिसा शुल्क बापत भुक्तानी गर्न $200 साथमा लिएर आउनुपर्ने प्रावधान खारेज गरेको छ। विमानस्थल अध्यागमनमा राखिएका बैंकका एटीएममा बारम्बार समस्या आएको र भिसा बापत रकम भुक्तानीमा समय लागेको कारण देखाउँदै विमानस्थल अध्यागमन कार्यालयले गत शुक्रबारबाट विदेशी नागरिक विमानस्थलबाटै अनअराइभल भिसा लिने गरी आउँदा $200 साथमै बोक्नुपर्ने प्रावधान ल्याएको थियो। त्यसप्रति चौतर्फी आलोचना भएपछि गृह मन्त्रालयले विमानस्थल अध्यागमन कार्यालयबाट भएको निर्णय खारेज गर्दै पहिलेकै सेवा छिटो र चुस्त बनाउन निर्देशन दिएको छ। यस सम्बन्धी कुनै समस्या आए समाधानका लागि अध्यागमन विभाग, विमानस्थल अध्यागमन कार्यालय र विमानस्थल प्रशासनबीच समन्वय र नियमित अनुगमन गर्ने निर्णय पनि भएको छ। त्यस्तै अहिले अध्यागमन डेस्कमा सञ्चालनमा रहेका राष्ट्रिय वाणिज्य बैंकका 4 वटा एटीएम मेसिनलाई बढाएर 6 वटा पुर्याउने पनि निर्णय भएको छ। अवस्था राति 8 बजे अर्को बुलेटिन लिएर आउने नै छौँ। तबसम्मका लागि सहकर्मी सुनिता र म अनिल आज्ञा माग्छौँ। नमस्ते।